मैले दिने त फल हो नि मैले त गाली त दिन्न त्यसैले मैले चाहिँ जे मलाई आरोप लाग्छ म हिंसाको विरोधी महिलाहरुको सम्मान गर्ने महिलाहरुले आदर गर्ने र महिलाहरुसँग काम गर्दा मलाई सहज हुन्छ भन्छु मेरो निजी प्र्याक्टिकल अनुभव हाम्रो के कर्मचारीसँग काम गरे मार्साब भन्थ्यो मार्साब त कुन रेस्टुरेन्टमा भेटिने क्या जनता काम त रेस्टुरेन्टमा बारमा भेट्ने हाम्रो मैले साथीहरूले कहिले गरे मेरो कर्मचारीले त्यो स्वाभिमानले दिन नदिने रहेछ क्या म महिला हुने दम्म हुने तर अब पुरुषै म जस्तै दारीवाला झुङ्गेवालाहरू त मास्क लगाएको चाहिँ झनै नचिन्ने भएको छ आजकल चाहिँ गएर अब अलि खान्थे पिन्थे लिन्थे पनि हुन्थ्यो अब योभन्दा महिलाहरूलाई म अलि चाहिँ बेसी कोमल भएको कारणले पनि महिला मैत्री हो मैले चाहिँ खेलकुदमा चाहिँ महिलाहरूको एउटा डिभिजन खोल्ने भनेको 51 सालमा त्यसैले मेरो फोटाहरू धेरै महिलाहरूसँग देखा पर्न सक्छ अब सक्छ यही कारणले मैले आरोपित हुनु जरुरी छैन मैले एउटा चाहिँ ह्यान्ड नोट ल्याएको छु तपाईँहरूले हेर्नु मैले धेरै मोर्चाबाट भने मैले केही सत्य कुरा गर्दा केही मान्छेलाई आघात हुन्छ है त्यो सत्य उद्बोधन नगर्दा राम्रो हुन्छ मैले भने त्यो एउटा रश्मिला प्रजापति भन्ने प्रकरणमा अलिकति दुई शब्द भनौँ उहाँ म मेयर हुँदा एकजना साथीले आउनुभयो मलाई सम्पदा विभागमा यो मान्छेले सघाउँछ भने मैले हुन्छ भने मेरो एक्सपर्टले ल्याएको होइन एसिस्टेन्ट भयो मेरो प्लानिङ डिभिजनमा चाहिँ म कहिले काहीँ देख्थेँ उहाँको बुवाले म चिन्थेँ कम्युनिस्ट पार्टीमै काम गरेको मैले उहाँसँग सङ्गत कहिले गर्नु परेन उहाँ मेरो चाहिँ होइन सम्पदा विभागभित्र गर्थ्यो अर्को मैले मैले चाहिँ त्यो अवधिमा उहाँसँग अनुचित सम्बन्धको केहीको प्रयत्न गरे भए त्यो के भन्छ जालादारी होइन जालादारी भन्नाले माथि के भन्छ अस्थायी करारलाई एक मिनटमा म निकालिदिन्थेँ होला नि आज माने नि त आजै निकाल्छ होला नि अनि भोलि माने नि त भोलि नै निकालिदिन्छ होला नि आग्रह त त्यस्तो नहुन्छ बदला त त्यसरी नहुन्छ त्यो पाँच वर्ष केही भएन होइन है अब त्यसपछि चाहिँ म यो पार्टीमा अलि अस्तिलो भएपछि के हुन्छ पार्टीमा द्वन्द्वहरू हुन्छन् पार्टी त विभाजन हुन्छ त्यो बेला चाहिँ यो मैले एकदमै छाता चिन्ह लिएर फुर्ती लाएर उठ्नु भएको हुँदै नभएको दोष पनि त बोक्नु भएन मैले एउटा कागज ल्याएको छु मैले चाहिँ होइन उहाँसँग के प्रस्ताव राखेको नमानेको कारणले हटायो भने त्यो कहाँ कहीँ पनि छैन उहाँलाई कर्मचारीहरूले त्यो ड्राइभरहरूले ऊ हुँदैन वार्निङ दिँदा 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 यति शोषण गरेको रहेछ त्यो शोषण गरेपछि एक दिन चाहिँ यस्तो गर्न पाइँदैन भन्दाखेरि तेरो जागिर खाइन्छु स्थायी मान्छेलाई अस्थायी मान्छे जागिर खान्छु भनेछ यस्तो गाली गरेछ होइन ड्राइभरले भनेको है मेरो शब्द होइन त्यसपछि उहाँहरूले अरू कर्मचारीले हेपेपछि आन्दोलन गरे आन्दोलनपछि त्यो कार्यकारी त्यस बेलाको प्रमुखलाई र यो महिलालाई त्यो सफाई कर्मचारीहरूले तानेर ल्याएर मञ्चमा ल्याएर म जीवनमा केही गल्ती गर्न मेरो भ्रष्टाचार छानबिन गरोस् यो संस्थामा बस्दिनँ भनेको अनि विभागीय प्रमुख सबै मन्त्रालयको प्रतिनिधि सबै बसेर उसलाई हटाउने निर्णय गरे है मेरो कुनै हात छैन